विवादसँग हत्या भयो भन्ने खालको कुरा आइसकिसकेपछि अहिले हामी उहाँको श्रीमानसँग जोडिँदैछौँ. सुरुमा श्रीमानले पुग्नु भएको थियो र त्यो घटनालाई कसरी उहाँले देख्नुभयो, कस्तो अवस्थामा भेट्नु भएको थियो, यो विषयमा हामी कुराकानी गर्दैछौँ. सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी सेउपाखा टेलिभिजन. उहाँलाई स्वागत गर्न चाहन्छु. सर स्वागत छ हजुरलाई. जस्तो अहिले त तपाईँ एकदम पीडामा हुनुहुन्छ होइन, त्यो भए पनि अब तपाईँको श्रीमतीको अलिकति विभत्स खालको हत्या भएको भएर चाहिँ हामीले बुझ्न खोजेको. सुरुमा तपाईँ पुग्नु भएको रहेछ, के थियो खास तपाईँ पुग्दाखेरि कस्तो अवस्थामा भेट्नु भएको थियो? होइन, म त अब त्यहाँ तपाईँको सरासरी गएँ, गाडी त्यहीँ अगाडि ढाका छँदै जस्तै गरेर आँगनको रोकेँ. अब हामी यता पूर्वपट्टि नै एउटा ढोका थियो, त्यो ढोकाबाट भन्दा त्यहीँबाट पसेर निस्किने प्रयास गर्थ्यौँ. अनि यसो बजारतिर गएको बेला त्यहाँ ताला लगाएको हुन्थ्यो. अब बजारतिर नहुँदा त्यहीँ वरिपरि हुँदाखेरि यसरी अब ह्यान्डल लगाएको हुन्थ्यो. अनि गएर यसो हेरेँ, अब लगाइरहेछ, अब लगाएपछि सधैँ जस्तै अब लगाइरहेकै हुन्थ्यो. अनि सर्ट खोलेँ, खोलेर अनि त्यो पछिपट्टिको बरन्डामा चढेँ. त्यहाँ चढेर अनि अर्को त्यो कहिले पनि त्यो ढोका यसरी अब ढ्याप्पै लाग्दैन थियो, त्यो प्यासेजबाट भित्र पस्ने ढोका. अब त्यो ढोकामा चाहिँ त्यो लगाइरहेको छ, त्यो लगाएपछि मैले यसो ठेल्दाखेरि त्यसमा भित्रबाट आगो लाग्यो. भित्रपट्टिबाट भित्रबाट आगो कहिले त्यो अहिलेसम्म हामी 4-5 वर्ष त्यो कुनै दिन एक दिन पनि हामीले त्यो त्यसमा आगो प्रयोग गरेको छैन. अनि उता पूर्वपट्टिको ढोकामा लाउने आगो थियो त्यही ढोकाको छेउमा. अनि त्यहाँबाट फेरि फुत्तै बाहिर निस्केँ, बाहिर निस्केर अनि उता पूर्वबाट घुमेर त्यो ढोकाबाट भित्र छिरेँ. भित्र छिरेँ, यसो हेरेँ, अब खुल्ला ढोका छ, मान्छे उत्तरपट्टि कोठा, दक्षिण कोठा, बाहिर चाहिँ त्यो किचन वरिपरि पनि हेरेँ. अब त्यो मलाई त्यो तल त्यो निहालेर हेर्नुतिर भएन, पहिला माथि माथितिर हेरेँ, मान्छे छैन. अनि अब हामी त्यहाँ यसो उत्तरपट्टि भित्ताकै साइडमा अब हप्ता 15 दिन महिना दिनमा त्यहाँ त्यो तपाईँको त्यो निगुरो हुन्थ्यो. अब हिजै गएको हामी यहाँबाट, अब बेलुकालाई यसो निगुरो टिप्न पो त्यता मास्टरपट्टि गएकै होला नि भनेर बरन्डामा निक्लेर बोलाएँ. बोलाउँदाखेरि अब तपाईँको 2-3 बोलाउँदा नि आवाज नआएपछि अनि फेरि म भित्रै पसेँ. अनि भित्र पसेर हेर्दाखेरि एक्कासी तपाईँको चाहिँ नि दक्षिणपट्टिको हामी सुत्ने कोठातिर आँखा पर्दाखेरि लुगाहरू छरपष्ट छ. त्यो यतापट्टि बाहिरको जुन ढोका आगो लागेको पछिपट्टि ढोका लागेको थियो त्यसै ढोकामा चाहिँ अब त्यो सबै ती कपडाहरू साना नानीहरूका एक दुईवटा पेन्ट मेरो एक दुईवटा पिस मेरा पनि त्यहाँ चाहिँ तपाईँको यसरी त्यो ढोकामा झुन्ड्याएको हुन्थ्यो. अब ती त अब तपाईँको सबै त्यही दक्षिणपट्टिकै कोठामा टिभी छ, टिभीको छेउमा छरपष्ट छन्. छरपष्ट भएपछि अनि यतिबाट यसै उज्यालो हेर्थ्यो, उज्यो हेरेँ, त्यो छरपष्ट लुगाहरू छन्. अनि त्यति भएपछि त्यो प्यासेजमा एउटा चाहिँ यस्तै प्लास्टिकको कुर्सी थियो. त्यो कुर्सी चाहिँ अब त्यो कहिल्यै त्यो कोठामा हुँदैन थियो. त्यो कोठामा लगेर यो पलङको यतापट्टिको साइडमा टिभीको छेउमा त्यो पलङ त्यो कुर्सी पनि त्यहाँ राखेको छ. म त्यहाँ कहिले नलाने कुर्सी. अनि त्यति हुँदाहुँदै म भित्रै पसेँ. भित्र पसेर पूर्वपट्टिका झ्याल खुल्लै रहेछन्, ती लगाएको थिएनन्, दुईवटा झ्याल छन् त्यहाँ, झुल झ्याल खुल्ला. अनि त्यहाँ उज्यालो आइरहेको थियो. अनि निहालेर म त्यो आँखा त्यतै परौँ, त्यहाँ यसो हेर्दाखेरि चाहिँ त्यो यो ओछ्याएको छ डन्लपहरू, त्यो डन्लप चाहिँ को माथिल्लो भाग चाहिँ कालो देखेँ. अनि कालो देखेपछि अब अचम्म लागेर अनि यसो निहुरेर हेरेँ, देखिनँ त्यही पनि, निहुरी हेर्दा केही पनि देखिनँ. अनि के भएछ भनेर यसो हेर्दा त अनि त्यहाँबाट तपाईँको निहुरेर फेरि यसरी हेर्दाखेरि त्यो यतापट्टि पलङ उतापट्टि खाट छ, त्यो खाटको फेदमा घ्याप्पै अब चाहिँ लडेको देखेँ. लडेको देखेपछि हत्तपत्त चाहिँ तपाईँको चाहिँ अब कहिलेकाहीँ अब सुगरको अब झन्डै झन्डै 55-56 सालदेखिको सुगरकी बिरामी, अहिले चाहिँ अलिक ठिकै थियो. अब कहिलेकाहीँ धेरै बेर बसेर उठ्छ, रङटे लगाएको भन्थ्यो. अनि बा रङटे लगाएर लडेको होला भन्ने मलाई चाहिँ मन गयो. यसरी चाहिँ एकैचोटि मेरो हात चाहिँ अब कस्तो रहेछ भने तपाईँको उतापट्टि अब घोप्टो परेको अवस्थामा टाउको चाहिँ उतापट्टि एउटा गालो चेप्टेको थियो क्या. अनि हात त्यसै गरेर चाहिँ नि एउटा हातले उठाएँ, एउटा हात यता लगाएँ. लाउने बित्तिकै तपाईँको चाहिँ अब एकदम चलाकचुलुक अब त्यो कस्तो भने प्लास्टिक जस्तो रबर जस्तो लुलो भयो क्या त्यो टाउको. यता पनि आएन, ऊ त्यस्तो भयो. यसो हेर्छु दुइटा हात झ्याप्पै खुनेको भयो. अनि त्यहाँबाट
अलि तान्दाखेरि यसो हेर्यो नि तपाईँको चाहिँ हात पाता फर्काएर चाहिँ पाता पछाडि फर्काएर चाहिँ हात बाँधेको रहेछ हात बाँधेको रहेछ एउटा त्यहाँ हाम्रो एउटा त्यो ती एउटा यो प्याज हाल्ने बोरा बाहिरपट्टि कहिलेकाहीँ त्यो जुत्ता धुँदा गर्दा त्यो जुत्ता धुने गर्ने साबुन लगाएर मोल्ने यही चप्पलहरू पनि कहिलेकाहीँ पहेँलो हुन्थ्यो अनि त्यो गरेर ती राख्ने गरेर चाहिँ बाहिरपट्टि अनि हो त्यो रहेछ पछि हेर्दा चाहिँ अब केले बाँध्यो त्यो पनि थाहा भएन मलाई त्यति बेला त केले बाँधेको छ होइन अनि हात चाहिँ एकदम चाहिँ अब खुन भएको हात लालुलु भयो त्यो अब चाहिँ नि अब बा केही जिउँदैछ कि भनेर त्यो हात खोल्न चाहिँ सकिन्छ कि भनेर चाहिँ नि प्रयास गरेँ अरे मैले त्यो तपाईँको कति गरेर त्यो हातै मेरो लागेन त्यो खोल्नलाई अनि त्यहाँबाट काशी कालिएर कराएर रुँदै बाहिर निस्केँ गएर गएर के भएछ नि मेरो त्यहाँ के भएछ भने कस्तो पत्रको मान्छे पल्लो घरको एकजना भाइ चाहिँ हाम्रै किताबमा त्यहाँ मेरैमा त्यो बाटोपट्टि घाँस काट्दै थिएँ त्यहाँ पल्लो घरको कि उस पुष्पका भाइ त्यहाँ घाँस काट्दै थिएँ अनि भाइ भाइ यहाँ त के भएछ ठुलो मामिला त कसले के गर्यो हिर्कायो कि के गर्यो मारेको छ म मारेछ पुरै चाहिँ खुनमा चाहिँ लथपथ डुबेको छ भाइ भने त्यसपछि म चाहिँ अब बेहोस जस्तो भएँ लालु भएर चाहिँ बोल्न नि सकिनँ अनि उनीहरूले चाहिँ कता कता मान्छे कराए कता कराए कता कराए त्यहाँको वार्ड सदस्यहरू को आइपुगेछन् भएर हेर्दा त्यसपछि तपाईँको चाहिँ अब उन त्यही कमल ढुङ्गालाले चाहिँ त्यहाँ वार्ड सदस्य हुन् उनीहरूले पुलिस बोलाए बोलाएपछि अब म चाहिँ बाहिरको बाहिरै त्यहीँ चाहिँ आँगनमै चाहिँ अब तपाईँको अब रुँदै कराउँदै कालिँदै चाहिँ त्यहाँ उभिराखेँ त्यति बेला चाहिँ तपाईँको त्यहीँ बाटोमा हिँड्दै आएको थिएँ कि त्यहाँ बजारका दुई तिनवटा बहिनीहरू आएको थिएँ उनीहरू आएर दाजु कहाँ के भएछ भन्दै हातिँदै तिनीहरू पनि पसे भित्र पसेर चाहिँ अब छुन त छैन उनीहरूले परेबाट त्यही अब दक्षिणपट्टि कोठामा फर्केर हेरेछन् हेर्दाखेरि अब चाहिँ अनि मैले सोधेँ बहिनी के छ यसो चलपल केही देख्नु भनेको छैन दाजु छैन अब छैन भने त्यसपछि त अब त्यस्तै हो घटना अब सबै हिजै मात्रै यताबाट उता जानुभएको थियो होइन हामी घर यही हो मूल घर अब त्यहाँ चाहिँ अब त्यहाँ एउटा घरेरी छ होइन अब यो दुईवटा सानो नाति नातिना छन् उनीहरूलाई चाहिँ त्यही पढाउनको लागि त्यहीँ बस्ने भएर चार पाँच वर्षदेखि हामी बुढाबुढी र दुईवटा नानीहरू त्यहीँ बस्थ्यौँ अनि 25-26 गते फागुन 25-26 गते कहिलेतिर 28 गतेतिर 25-26 गते जाँच सक्यो अनि जाँच सकेपछि अब किन बस्ने यहाँ अब फेरि अब हल्ला पनि चल्न थाल्यो बिरामीको 11 गते त लकडाउन भइहाल्यो अब जाउँ उतै गरेर बसौँ भनेर सबैजना यहीँ आयौँ यहीँ बसिन्थ्यो बिचबिचमा कहिलेकाहीँ म चाहिँ अब हप्तामा एकपल्ट दुईपल्ट जान्थेँ अब गयो त्यहाँ यहाँ चाहिँ अब यो ट्युबवेलको पानीले लुगा धुन गर्न नुहाउन नि अप्ठ्यारो लाग्थ्यो अनि गयो दुई दिनमा गयो नुहायो लुगा धोयोहरू त्यसै गर्थेँ म चाहिँ अनि अस्ति यो कति दिन अगाडि हामी मम्मीसँग गएका 5-7 दिन अगाडि चाहिँ जाउँ गएर त्यहाँ अब सागसाग छर्नुपर्छ यसो गोडमेल पनि गरौँ घर पनि सफा गरेर भनेर दुईजना गयौँ अनि त्यहाँ खनखान गरिदिएँ मैले त्यो चाहिँ झारसार पल्टाइदिएँ अनि त्यो सागसब्जी हान्नुलाई अनि घर सफा गऱ्यौँ मऱ्यौँ एक रात बस्यौँ फेरि भोलिपल्ट आयौँ अनि त्यसपछि पानी परेको परे गऱ्यो अब सुको होला त्यहाँ मलजल छरौँ साग छर्नुपर्छ अनि जाउँ अब यहाँ स्कुल पनि बाल लाग्छ कि अब स्कुल लाग्यो भने त त्यहाँ अब नानीहरूलाई लानुपर्छ घर पनि सफा गरौँ अन्धकार ढाँड भयो होला भनेर हिजो चाहिँ अस्तिको दिन जाने कुरा भइरहेको थियो अस्ति जाउँ भनेको अब होइन पानी अब यत्रो परो त्यो वानो छैन घाँस काट्न त्यो अब खन्नओर्न हुँदैन नजाउँ भने अनि म आएर यतै मास्टर छोराको दोकान छ त्यतै दोकान दिनभरि शरणपाडाको हलमा लिएँ अनि हिजो चाहिँ बिहान पनि म उठेँ अरे अब त्यहाँ यसो उठेर अब सधैँ जस्तो चिया नास्ता खाएर अनि एकछिन शरणपाडातिर गएँ उहाँबाट आउँदाखेरि होइन ठिक पऱ्यो कि क्या हो भने अनि ठिक त पऱ्यो त म त जाउँ भने अनि त्यहाँबाट चाहिँ नि तपाईँको दुईजनाले गएर खाना खायौँ ओऱ्यौँ अनि गाडी लिएर गएर तपाईँको मैले त्यहाँ अब दुईपट्टि त्यो के यस्तो घन्सी रोपेर सिम्पु बोडी रोपेको थियो अनि आउँदा चाहिँ नि उहीँ अब त्यही घरेनपछि अब उतै ओर्लिएर तिनी बोडीहरू चाहिँ तपाईँको चाहिँ लथ्रालुत्र भएको छ धानतिर गएको छ तानचुन पारेर निकै बेरसम्म त्यो बोडीहरूलाई चाहिँ त्यही अब त्यो घन्सीका बुट्टामा लगाउने गर्ने सबै कुरा गरिरहेन् अनि म त्यहीँ छु नि त म चाहिँ तपाईँको आएँ
सर आएर अनि त्यहाँ जाने तपाईँको ट्युबवेलमा आएर पानी धारामा आएर पानी परे एक बाल्टी पानी लगेर सात आठ सौ लुगा थिएँ उता पूर्वपट्टि ढोकाको सधैँभरि त्यहीँ लग्यो अनि त्यो बाल्टीमा आधीमा सबै लुगा धोयो सबै लुगा धोएँ लुगा धुन्जेलसम्म लगभग अब त्यति हुँदै अब यसो अब त्यहाँ उताउता के हेर्ने ओर्ने गर्दैन अनि जब लुगा धोइसकेर अनि म नुहाउने ओर्ने थालेँ नुहाउनु थालेपछि भित्र गएर चाहिँ बडार कुडार त्यो सबै कुना काप्चा सबै चाहिँ त्यो सरसफाइ गरेर बडार कुडार गरेर त्यो फोहोरै फोहोर झ्याङ्ला थियो त्यहाँ चाहिँ अब यस्तै दुईवटा डोरीमा लसुन झारेको थियो त्यो लसुन राखेको ठाउँमा चाहिँ चरा राति काँडाको बसन बस्छन् म दुई दिन तिन दिन जाँदा पनि पुरै त्यहाँ चाहिँ भिस्ट्याएको हुन्छ अनि त्यसैलाई कोरकार पाएर सबै सफा गरिसकेपछि अनि नुहाइ पनि सकेँ म नुहाइसकेर आएर त्यति बेला करिब करिब एक बजेको थियो अनि नुहाइसकेर आएर टिभी खोलेँ त्यो एउटा के चुरी फुरी के चुरी फुरी के भन्ने एउटा सिरियल तितो के अब के पो छ एउटा सिरियल खोलेँ त्यही सिरियल अब लाएँ आउँदाखेरि तितो पिरो भन्ने एउटा सिरियल आइगयो त्यो अनि उतैपट्टि म यता भित्रै बसेर हेर्दैछु बाहिर झ्यालमा बसेर हेरिरहेको थिएँ अनि भित्र आएर हेर्ने भए म त अब एकछिन तत्र जान्छु गौरीनन्द्र पुगेर आउँछु भनेर अनि ऊ भित्र पसेर मैले टिभी पनि बन्द गरिनँ भित्र पस्दै गर्दा अनि अब सधैँभरि जस्तै त्यही खाटामा बसेर टिभी हेर्ने अब यतै त्यो उत्तरपट्टिको खाटमा बसेर हेर्थ्यौँ भरे चाहिँ तपाईँको त्यो खाटमा एउटा सिरानै थियो उतापट्टि ब्लाङ्केटमाथि सिरानै राखेको थियो अब भरे म आउँदा त्यो घटना भइसकेपछि चाहिँ त्यो सिरानी पनि त्यही एउटा पलङपट्टि अनि हेर्दाखेरि ती सुतेर पनि सुत्ने पनि बानी थियो अब हेर्दा निद्रा लाग्छ एक आध घन्टा कति सुत्ने के थियो त बानी न त अब त्यति बेला तपाईँको चाहिँ अब सुतेका नौकामा आएर तपाईँ लुगासुगा लाएँ लुगा लाएँ अरे निस्केँ अनि गाडी लिएर गएँ तल्तिरपट्टि त्यो एउटा चाहिँ अब मेरो घर र यस्तो यही घर र यतिमा तल्तिर त्यहाँ एउटा घर छ दक्षिणपट्टि हो त्यो घरमा चाहिँ तपाईँको दुईवटा मोटरसाइकल थियो बाहिर अनि भित्र आइमेहरू थिएँ त्यहाँ महिलाहरूको समूह गर्दा समूह चलाउँदा अनि त्यहाँ मैले अब उनीहरूको अब नियमित समूह बस्ने हो सोध्ने खोज्ने हेर्ने कुरा नि केही भएन अनि त्यहाँबाट त्यही मोटरसाइकल थिएँ त्यहाँ अनि त्यो समूह भने मलाई थाहा भएन म सटेक कटेक गएँ गएर चाहिँ नि सधैँभरि त त्यहाँ चोकतिर नि एकछिन हलमलिन्थेँ अनि मेरो चाहिँ गौरीगञ्ज चाहिँ जानुपर्ने थियो त्यो बगा चौधरीबाट दुईजना मान्छे आउँदै थिए अनि त्यो सहारामा एउटा प्रोसेस गरेको थियो पैसाको लागि त्यही मान्छेले निकाल्नु पर्ने निकाल्दा मलाई दिने अनि बोलाएको छ आउने अङ्कल भनेर बोलाएको थियो अनि गएँ जाँदा चाहिँ गोलडुबामा गएँ त्यहीँ गोर्दाकै एकजना चाहिँ व्यापारी थियो पहिला पुरानो व्यापारी हुन्थ्यो ती मान्छे चाहिँ मरेछ नि हिजो के अरे यो कोरोना भएर मरेको अरे भन्ने हल्ला चले अनि त्यहाँ चाहिँ दस बाह्र वर्ष पन्ध्र वर्षसम्म गोलडुबामा चाहिँ व्यापार गरेर बसेको सबै साथीभाइ चिन्जान दुईवटा दोकानमा बस्दा बस्दै मेरो तपाईँको एक डेढ घन्टा त्यहाँ बित्यो गफ गरियो त्यो भू वार्ड अध्यक्षहरू सबैसँग भेट भयो अनि वर्तमान अध्यक्षहरू पनि अनि गफ गऱ्यौँ मऱ्यौँ अनि चियासिया पनि दुइटै दोकानमा चिया खाएँ अनि यसो घडी हेरेको दुई बज्न लागेछ अब त आइपुग्छ होला भन्नु सर्रे गएँ जिल्ला प्रशासन कार्यालय भएको भवनमा त्यहाँ सहाराको अफिस छ अनि त्यहाँ गाडी रोकेर माथि सरासरी चढेर सहाराको बाहिर बसिरहेको छौँ कि भनेर भित्र छिरे सुन्छन् छ मान्छे छैन आएको छैन अनि उनीहरू सधैँभरि त्यहाँ चाहिँ तपाईँको आएर यसो चियासिया खाने दोकान थियो त्यही दोकानमा जाँदा ठ्याक्कै आइपुगेको रहेछन् अनि फेरि दुईजना तिनजना बसेर चिया खायौँ अनि चिया खाएर आएर चाहिँ सहाराको त्यो ब्याङ्कमा आएर म चाहिँ बाहिरै बसेँ तिमीहरू जा कुरा गर अब लेनदेनको कुरामा अब थर्ड पर्सन मान्छे आयो भने अब ब्याङ्कले सहाराले त अब के छ इन्कम सोर्स त्यो भएर मात्रै लगानी गर्ने ओर्ने हो वा कोही मान्छेलाई दिनु थियो भने त यो पैसा लगाएर तिरिहाल्छ तिरेपछि त फेरि उसले त्यो उद्योग गर्न व्यवसाय केही गर्न पाउँदैन भनेर भन्छ होला तिमीहरू आफै जा आफै गरेर चाहिँ कुरा गर न भने अनि उल्टै एकचोटि पहिला म त्यो प्रोसेस गर्दा पनि यस्तो छ अन्त यिनीहरूलाई पैसा दिएदेखि चाहिँ नि अब पैसा बिग्रिँदैन काम गर्छन् तिर्छन् भनेर सिफारिस गरिदिएको थिएँ अनि उहाँ आउनुभएको छैन त भनेर त्यही म्यानेजरले नै सोध्नुभयो अनि हुनुहुन्छ बाहिर भने बोलाउनु न भनेर भने भित्र गएँ भित्र गएपछि अब यिनीहरूको काम अब इमान्दार छ पैसा चाहिँ नियमित किस्तासिस्ता सब राम्रो गर्छन् अब आज त भएन भोलि त्यहाँ चाहिँ स्टाफ आउँछ तल बागा चौधरी भनेको त्यो चार नम्बरबाट हो क्या गौरीगञ्जको भोलि स्टाफहरू आउँछन् तपाईँ त्यहाँ अब त्यहाँ फर्म भर्नु अनि पर्सि ल्याएर चाहिँ बुधबार ल्याएर सबै कुरा सक्नु
बिहिबार या शुक्रबार पैसा हुन्छ निश्चित हो चाहिँ एसटी चाहिँ तपाईँहरूलाई योभन्दा पछि पार्दिनँ भनौँ अनि ल हुन्छ भने हामी निस्क्यौँ बाहिर अनि हामी बाहिर निस्केपछि अनि ठिकै छ तपाईँलाई म बिहिबार या शुक्रबार बोलाउँछु नि त भइगयो भनेर उनीहरूले भने अनि फेरि घुरेर गएर त्यही अघि चियाखाको दोकानमा गएर त्यति बेला झन्डै झन्डै तपाईँको लगभग चारै बजिसकेको थियो क्यारा चार बजिसकेको थियो होला अनि फेरि गएर त्यहाँ पकौडा पाइन्छ त्यो नास्ताहरूको रूपमा बनाउँछ त्यहाँ बेलुका बेलुका भएपछि मधिसकोमा अनि चिया नास्ता पकौडा सकौडा खायौँ उनीहरू त्यहीँ बसिरहेको थिएँ म हिँडेँ अनि आएर फेरि पनि गोलडुबामा तपाईँको आउँदाखेरि यता बस पार्कपट्टिको दोकानमा चिने जानेका साथीहरू रहेछ एकछिन त्यहाँ बसेँ धेरै बेर त बसिनँ अब त्यहाँ धेरै बेर बसिनँ अनि त्यहाँबाट आएँ आउँदा आउँदै त्यो डिपु चोक क्रस गर्ने बित्तिकै डिपु चोक बाह्र यताभित्र छिरिरहेको थिएँ यहाँबाट मेरो नातिले फोन गर्यो सधैँभरि पनि आउँछन् के गर्छन् उतै बस्ने कि आउने खाना बनाउने बेला भयो होला भनेर अनि बुवा आउने होइन भन नानी म यहाँ बाटेमा छु म घरमा आइपुगेपछि आमालाई सोधेर अनि आउने कि नआउने फोन गर्छु है भने फोन गर्छु भने अब उसले हस् भनेर राख्यो त्यहाँबाट ओत्राएर चाहिँ चोकमा आएर यसो हेऱ्यो अब घरमा त केही छैन अब खानासाना पकाउँदै गर्दा पनि अब तल तल लाग्छ खाना भोक लाग्यो होला खाजा पनि केही थिएन त्यहाँ भनेर आधी किलो स्याउ किनेर अब यसो स्याउ काटेर खाँदा गर्दा भात पनि पाकिहाल्छ अब बाजे बसाइ नै हुन्छ होला उसले अब यता आउन गएपछि भर्सक एक दुई दिन बसौँ है भनेर भन्छन् भाइ आउनलाई अब कति यताउता गर्नु भनेर भन्छ भनेर अनि तपाईँको सरेर आएँ त्यही स्याउ किनेँ स्याउ किनेर आएर अब ल्याएर चाहिँ गाडी ठ्याक्कै अगाडिपट्टि रोकेँ अहिले पनि देख्नु होला त्यहाँ हर्नेट गाडी छ नि अगाडि हो त्यही गाडी हो तर मैले यताभित्र त्यो भित्र पस्ने प्यासे सिँढीकै छेउमा रोकेको थिएँ भरे चाहिँ पुलिसहरूले बाहिर उता पत्र कटाएका हुन् भरे अब यहाँ भिडभाड हुन्छ भनेर अगावट राखेका हुन् अनि त्यसपछि त भित्र पसेपछि अब जहिले देखियो पैसा चाहिँ केको लागि निकाल्दै हुनुहुन्थ्यो अनि पैसा त मेरो त्यहाँ पाउने पैसा हो कि लिने पैसा थियो उसले तिर्नुपर्ने मलाई पैसा मैले मेरो दाजुभाइ दुइटै विदेश गएको थिएँ भाइ चाहिँ अहिले पनि आएको छैन दाजु चाहिँ आयो पैसा कमाएर बिग्रेर आयो अनि मैले उसलाई चाहिँ पैसा दिएको थिएँ त्यही पैसा अहिले फिर्ता गर्ने मलाई त्यो लिएर पनि अब एक दुई ठाउँमा दिनुपर्ने थियो अब हिजो त म तपाईँको झन् झन्नै अब त्यो काहीँ एउटा सहकारी ब्याङ्कबाट चाहिँ अब कृषि ब्याङ्कमा पैसा थियो त्यो लोन थियो ओडीको त्यहाँ जम्मा गराएको थियो एक ठाउँमा चाहिँ अलिकति यही ट्याक्टर ल्याउँदाखेरिको एक डेढ लाख थियो त्यहाँ चाहिँ तिर्नु थियो अनि यहाँ घरमा सल्लाह गऱ्यो अरे अब त्यो पैसा के गरौँ अब त्यो लिएर छ पैसा कि त्यहाँबाट त्यही दिनबाटै उठाउँ भनेर कुरा गरेँ एकचोटि अब बुझ्नु नै भयो भने त्यही ट्र्याक पनि बेचौँ ट्र्याक्टर बेचौँ अनि भएन भने त अब ऋण लिएर नि दिनुपर्छ नि भन छोराले पनि अनि गएर ठ्याक्कै उसले चाहिँ अब सरकारले फोन गरेपछि अब यता ऋण लिने कुरा नै आएन आफ्नो पैसा आइहाल्छ यहाँ पैसा दिनुभयो चाहिँ आउनु न अङ्कल भन अनि जाँदाखेरि त्यतिको लागि चार होइन चारभन्दा बढी चार चालिस बयालिसमा त म चोकमा आएको थिएँ त्यो नातिले फोन गर्दाखेरि यहाँबाट फोन गरेको बेलुका उयो नाति अनि अब यता घर बेलुका आउने कि नआउने भनेर खाना बनाउनको लागि खानाको लागि सोधेको जस्तो अब त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ तपाईँले के केमा चोटहरू थियो त्यो बेला अनि मैले सुरुमा त केही एकदम खुनै मात्रै देखेँ कहाँ चोट छ के छ ब एकदम धेरै थियो पुरै चाहिँ ब्लड थियो तर त्यति बेला म आउँदाखेरि तपाईँको ब्लड जमेको थिएन एकदम छ्यापछ्यापी ब्लड थियो पुरै चाहिँ आलो तातो जस्तो थियो अनि त्यति भएपछि तपाईँको चाहिँ अब त्यो खुन हेरेपछि कहाँ चोट थियो के थियो अब अनि कहाँ लाग्यो अब मैले त्यो चाहिँ अब त्यो अब चोर्ने आएको हो कि मार्ने आएको हो कि अब यो झन्डै झन्डै एक तोलाभन्दा बढीको मारवाडी थियो पुरानो मोडलको मारवाडी काँडावाला एकदम चाहिँ अलिक हेभी खालको अनि पछि कानले नथाम्ने भयो यो कानलाई भारी भयो कान यत्रो अब त्यो के हुन्छ भन्छ नि हामीहरूको हो त्यो हुने भयो कुहिने कि के भन्छन् त्यो भएपछि अनि फेरि तपाईँको चाहिँ झन्डै झन्डै आधी तोलाभन्दा बढीका दुईपट्टि नै फेरि यसरी सिक्री लगायो सिक्री लगायो भने त अब त्यसलाई लोड भएन कानलाई त्यो बनाइदिएको थियो त्यो भएपछि अब सजिलो थियो अनि त्यो अनि एउटा सानो खालको घटेची घटेची त अर्को ठुलो पनि थियो माइली टेलरी के भन्छन् त्यो पनि थियो तर त्यो चाहिँ अब लागेको थिएन अर्को सानो घटेची लागेको थियो अनि औँठी हम्लामा एउटा थियो क्यारो त्यो पनि याद गरेन मैले एउटा त यहीँ रहेछ औँठी त्यहाँ उसको मेरो औँठी एउटै काँटीमा यसो चाहिँ राख्ने सिउरिने गरेको छ अहिले पनि ती छ एउटा त यहीँ रहेछ अब एउटा औँठी लागेको थियो होला
दुईजना आउँथ्यो चाहिँ अब एउटा 80 रुपियाँ पनि थियो अब त्यो पनि अब यहाँ राखेको छ कि उहाँ म सोद्धा नि नसोध्ने अब यहाँ हामी यता लामो बसिन्छ उहाँ चाहिँ त्यसरी गर्गन राखेर आएर बोलाङ बोलुङ परेर लान्छ नि कहाँ राखेको छ भने भेट्दैन मैले भने त्यो कसो भने पैसा भए पनि अब 1,000, 2,000, 1,000 अब कहिले अब खर्च गर्ने बेलामा यसो किन्नु उसो किन्नु भनिहाल्थेँ म नभएको बेला हल्का फल्का गर्नको लागि 1-2,000 रुपियाँ भए पनि तपाईँ यसो एउटा झोली जस्तो हुन्थ्यो त्यो हो या त्यसमा या सिरानेको खोल हुँदी डस्नाको पत्र हुँदी अथवा कुनै थोत्रे थाम्दे झोला हुँदी राख्ने अनि त्यो गर्गन पनि त्यसरी नै अब यसरी चाहिँ अब तपाईँको कुनै थोत्रा कपडाहरूमा भेर्ने अनि त्यही खाटा पनि पलङ पनि फालिदिने अब त्यहाँबाट अरूले अब वास्ता गर्दैन कसैले भन्नु त्यस्तै चलन थियो अब त्यो पनि यहाँ छन् कि उहाँ छन् त हिजो पनि हेरिएन छैन छैन भरे मैले चाहिँ त्यही अब त्यो डिसिभरलाई चाहिँ के रहेछ कहाँ चोट रहेछ अब चाहिँ अब बा काटेको त्यो खुन चाहिँ मैले चाहिँ अन्दाज के गरेँ भने बजियारले अब त्यो हात बाँधेपछि अब छिटोको लागि झट्टै नै अब त्यो सेर्दिने रहन् जस्तो मैले त्यत्रो त्यो खुन चाहिँ अब धेरै जमेको हुँदा त्यही होला भन्ने शङ्का गरेँ तर घाँटीमा चोट थिएन अरे भरे चाहिँ अब कहाँ कहाँ चोट थियो भन्दा आँखाको डिलमा र माथि टाउकामा थियो अरे अनि एउटा टुटुलको रहेछ भन्थ्यो यत्रो टुटुलको होइन त्यहाँबाट चाहिँ तपाईँको अब सबै यिनीहरूको चाहिँ 6-7 दिदीबहिनी 6-7 भाइ दाजुभाइ जम्मैको जिउमा सानो सानो फोका फोकीहरू सबै प्रायः गरेर जम्मैकोमा छ दाजु छोरा छोरी जम्मैकोमा अनि यहाँ पनि एउटा थियो पोको त्यो चाहिँ एउटा टुटुलको होइन उहाँलाई चाहिँ फुटेर हो भनेर चाहिँ लागेको छ कारण त्यो चाहिँ पुरानै अब भने अनि एक ठाउँमा चाहिँ यहाँनिर पुरै दबिएको छ अरे भनेपछि केहीले हिर्काएको भन्ने खालको बुझ्यो होइन त त्यो घाउको प्रकृतिहरू त्यही त अब केहीमा हिर्कायो या चाहिँ ठोक्काएर चाहिँ अब केही त्यो देवाल सेवालमा हेरिएन बाबु त्यो देवालको यस्तो अब चाहिँ तपाईँको उसमा चाहिँ अब बाहिर ठोक्काएको हो फेरि यो सर्टेन टाइममा अनि अब दिउँसै हुन्छ नि त उज्यालै हुन्छ नि त उज्यालो नै पुरै उज्यालो त्यस्तो बेलामा छिच्याइ छ कराई छ कस्तो छिमेकीहरूले पनि कसैले छिमेकी कस्तो भने यतापट्टि दुईवटा घर छन् यतापट्टि दुईवटा घर छन् पश्चिमपट्टि तिनीहरूको प्रायः गरेर उता पश्चिमपट्टि बाटोपट्टि मुख छ अब निक्लिँदैन तिनीहरू यतातिर अब दक्षिणपट्टिका ती मधेसीहरू कोही काममा जान्छन् कोही व्यापारमा जान्छन् ती पनि हामी हिँडिसकेका थियौँ भने त उँधोपट्टिको एउटा बुढो चाहिँ अब सधैँ टुबल काट्न हिँड्छ बिहानदेखि बेलुका कहिले खाना आउँछ फेरि हिँड्छ अर्को चाहिँ श्रीमती पनि यसो बजारमा त्यो नि फुटपाथे व्यवसाय गर्न जान्छन् हो कि अनि त्यसो हुँदाखेरि अब आउँदाखेरि त त्यो जुन पूर्वपट्टिको बाँसझ्याङभन्दा पूर्वबाट सट्टै आउँदाखेरि बाँसझ्याङले छेलिहाल्छ त्यहाँबाट अलि मास्टर आएपछि मेरो टोइलेट उन्दी भएको त्यो झ्यास झुस रुखहरू अब त्यो टोइलेटको छेउछाउले त्यसले छेलिहाल्छ अनि त्यहाँबाट घर पस्ने बेलामा त कोलाको झ्याङ ठुलो छ त्यसैबाट नि अब पूर्वपट्टिको चाहिँ अब त्यो ढोका प्रयोग गर्दा चाहिँ त्यसै हो कि भन्ने शङ्का त्यतैबाट के को लागि चाहिँ त्यो खालको मर्डर भयो होला जस्तो लाग्छ हजुरलाई चाहिँ किनभने सर्टेन टाइममा भएको छ फेरि हिजै मात्रै त्यहाँ जानुभएको छ होइन हामी अब आउँदा जाँदा याद गरिरहेको थियो के अरे कसले हो कसरी होइन अब त्यसलाई त अब मैले कसरी भनेर हेर्नु न अब कता कता पहिला पहिला गर्गन लगाएको देखेर त्यो सबै लगाएको थियो कि भनेर आयो भनौँ भने अब त्यो भएको त लगो होइन जे जति लगाएको थियो लगो अब अरू मूल गहना चुराहरू भए तपाईँको चाहिँ अब अश्रुपीहरू भए अर्को त्यो छड्के तिलहरी नौगेडीहरू अब लगाएको छैन लगाएको थिएन अब त्यसका लागि हो कि अब अरू भन्दा त अब खोइ अब शङ्काले यही हो भन्न कसरी सकिँदैन पक्कै पनि अनि सुन्नु न सर जस्तो अब बाहिरको मान्छे आएको भएदेखि चाहिँ जस्तो त्यो चोर त मतलब अब त्यो चोर नै लुट्नै आएको अथवा त्यो खालको गतिविधि गरिसकिसकेपछि बिस्तारो त हिँड्दैन नि त भाग्थ्यो होला दौडिन्थ्यो होला सम्म छ मान्छेहरूले देख्थ्यो होला समाजको मान्छेहरूले किन दौड्यो भनेर फेरि गाउँमा कस्तो हुन्छ भने नोटिस भइहाल्छ क्या अपरिचित मान्छे भन्दा पनि अब कसरी निक्ल्यो होला उता निक्ल्यो होला त्यहाँ मेरो चेकबुकहरू अब त्यो चाहिँ त्यो क्रियाशील सदस्यका कार्डहरू दुई चारवटा कागजहरू उता पूर्वपट्टिको धानबारीमा फ्याँकेको रहेछ त्यहाँ चाहिँ फ्याँकेको भरे चाहिँ मलाई चाहिँ पुलिसहरूले नि तपाईँहरूको कागज हो भनेर देखाउँदा मेरै हो भने मेरो त्यही जुन चाहिँ खाट थियो त्यो खाटमा 4-5 चेक र अनि अब तपाईँको मेरो चाहिँ लाइसेन्स ब्लू बुक नागरिकता त्यो ज्येष्ठ नागरिक कार्ड अब त्यो नागरिकता त्यो चाहिँ पार्टीको चाहिँ क्रियाशील सदस्य ती सबै एक ठाउँमा थियो अब उतापट्टि एउटा त्यो झोलामा हाल्ने गराएको थियो कहिलेकाहीँ यसो कुद गयो अब यसरी खर्च चाहियो भने त्यहीबाट निकाल्यो त्यहीँबाट यसो एउटा चेक च्यातेर लगो त्यही सहकारीबाट निकालेर चलाउने गर्ने गरेको थियो अब के को लागि हो अब रिसिभी भन्ने भने तपाईँको अहिले चाहिँ झन्डै तपाईँको 29 सालमा बिहे गरेदेखि अहिलेसम्म न त हाम्रो बिचमा न त अब हलुक
का पनि चाहिँ मेरो मनमटा भएको न तपाईको चाहिँ अब अरुलाई त अब अरुलाई सोध्नु पर्छ मैले भन्ने कुरा आएन हैन अब छरछिमेकी इष्टमित्र त्यहाँ पनि अब धेरै सँग सम्पर्क नभए त्यहाँ चाहिँ पाँच सात घरका ती सबै आउन खाल्छन् त्यहाँ अब उनीहरूलाई सोध्दा पनि कस्तो हुनुहुन्थ्यो कस्तो स्वभावको हुनुहुन्थ्यो भन्ने कुरा त उनीहरूले नि भनिहाल्छन् अब झगडा गर्ने केही गर्ने कसैलाई चाहिँ नि त्यस्तो स्वभाव पनि थिएन बानी पनि थिएन तपाईँहरू दुईजना बिचमा चाहिँ केही खटपट त्यस्तो थिएन थिएन केही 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 किन खटपट हुनु कहिले अहिलेसम्म अब छोराछोरी यत्र यत्र नाति नातिना बढेका छन् अब जति बेला नि अब चाहिँ हाँसी हाँसी बोल्ने खुसी बोल्ने एक दिन झगडा भएन अब प्राय गरेर म फेरि कस्तो स्वभावको भने पहिल्यैदेखि अझ भनौँ मानिदिने अब आफ्नो जिद्दी नगर्ने अब के चाहिएछ किनिदिने यता जाउँ जाइदिने यसो गरौँ गरिदिने अब सबै आफ्नो स्वभावै सुरुदेखि नै त्यही हो अनि त्यसले गर्दा एकै दिन हाम्रो चाहिँ चाहन्छौँ चालिस चालिस बयालिस वर्ष भयो होला बिहे भएको एकै दिन तपाईँको त्यस्तो चाहिँ सा हाम्रो खटपट यताउता तल माथि केही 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 छैन तपाईँहरूको चेक चाहिँ कहाँनिर त्यो खाटमुनि राख्नुभएको थियो अथवा झोला खाटै माथि भएको थियो ठ्याक्कै त्यो टिभीको टिभी स्विच अन गर्ने स्विच स्विच छ त्यहाँ त्यसको ती ट्याक्कै तल भनेपछि त्यो पनि बाहिर फ्यालिदिएको अवस्थामा थियो भनेपछि भित्रको सामानहरू पनि केही खोचालिएको अथवा निकालिएको जस्तो देखियो अब उतापट्टि त्यो अब होइन त्यो त खोचल्नै परेन तपाईँको माथिबाटै छ्याप्पै थियो खाटमै प्रष्टै देखिने गरी अब त्यही खाइ थियो अब उतापट्टि चाहिँ आल्लाको मुनिबाट मेरो ब्यागहरू छ कागजपत्रहरू त्यो ब्यागमा अब सबैमा कागजपत्रहरू विभिन्न खालका कागजपत्र थिए अब त्यो चाहिँ हेरियो हेरेन के गरेँ मैले हेरेन पनि अब पुलिसहरूले हेरेँ हेरेनन् अब धनी पूजाहरू थिए अब चाहिँ जग्गा जीविनका होइन अनि त्यसभित्र चाहिँ विभिन्न संस्थाका सिएस सदस्य कार्डहरू के अब यस्तै व्यावहारिक कुरा लेखेका डायरीहरू चाहिँ अब त्यो आल्ला मुनि तिनवटा ब्याग छन् पुरानो बिसौँ वर्षको कागजात पनि थिएँ त्यहाँ छ त्यहाँ राखेको छ मैले अब त्यो एउटा अब अर्को तपाईँको अब यता चाहिँ मेरो चाहिँ दुईवटा कृषि विकास ब्याङ्कका चेक थिए अनि त्यो एनएमबी ब्याङ्कको चेक थियो अनि शुभलक्ष्मी सहकारी अनि तल गोल्डबाज सहकारी अनि त्यो त्यहाँ एउटा चाहिँ कृषि सहकारी छ त्यहाँ त्यही चार पाँचवटा ब्याङ्कको अब चेक थियो अब त्यो चेक चाहिँ चारवटा चेक र त्यो क्रियाशील सदस्यको चाहिँ मलाई राति तपाईँको पुलिसहरूले नि बोलाएर हेर्दाखेरि क्रियाशीलको कार चाहिँ पानीमै चोबलिएको अब चेक चाहिँ दुईवटा एक ठाउँमा त्यत्तिकै माथि धानकै माथिबाट एउटा चाहिँ चेकपत्र पानीमा भएको ठाउँमा त्यस्तामा त्यो चेक देखाएर त्यो पनि सबै अब भरेर अब जहाँ साँझ गएर टिपेर लानुभयो चलाएको जस्तो अब त्यो सर्टेन टाइममा अलि अगाडिसम्म त्यहाँ अघि हामीले स्थानीयसम्म पनि बुझ्यौँ त्यो महिला समूह पनि रहेछ हजुरले पनि भन्नुभयो त्यहाँ महिलासम्म मैले सोधेँ मैले पछि गएर अनि म घुर्दाखेरि तिम्रो यहाँ दुईवटा मोटरसाइकलको त्यो को आएको थियो भने भरे अब धेरै पछाडि मान्छेहरू भेला भयो अब हामीलाई जब भित्रतिर जान चाहिँ नदिने भएपछि अब यसो डुल्नेले त्यो त्यहाँ चाहिँ हाम्रा वडाध्यक्षहरू प्रायः गरेर त्यहाँ सदस्यहरू सबै भित्र बसेका छन् त्यो बत्तीको उज्यालोको कारणले